त्यसपछि तपाईले बाँकी प्र्याक्टिस गर्नुस् भएन भने फेरि गरौँला ल त्यस्तै खालका छन् अब अहिलेसम्म हामीले जति गर्यौं कस्टहरु निकाल्ने कस्ट अफ डेब्ट कस्ट अफ प्रिफर्ड स्टक र कस्ट अफ कमन इक्विटी इन्टरनल एक्सटर्नल निकाल्ने र डब्ल्युएसीसी निकाल्ने त्यही नै छ अब 15 नम्बरको एउटा हेरौँ है त गर्नु भएको त छैन होला कसैले 5.15 कसैले गर्नु भएको छ हेलो सर मैले त गरेको छैन अरूले चाहिँ थाहा भएन है अरूको मलाई थाहा भएन खनालजीले गर्नु भएको छ त राजुजी आउनु भएन आज ल यनी एउटा दुईटा क्वेशन गरौँ त्यस्तै छ सबै ल 15 को क्वेशन हेरौँ त लुम्बिनी कन्स्ट्रक्सन company has following capital structure भनेको छ which is considered to be optimal भनेको छ debt 25% preferred stock 15% र common stock 60% भयो भने optimal हुन्छ भनेर उले हामीलाई भनेको छ र यहाँ हुन त यो सजिलो छ क्वेशन र यहाँनिर के भनेको छ ट्याक्स रेट 40% and investor expected earning and dividend to grow at a constant rate of 6% in the future. LCC paid a dividend RS 37 per share last year, that means D0, and the stock currently sell at a price of 600 per share. Treasury bonds yield 6% and market risk premium is 5%. And LCC beta is 1.3. This term would apply to new security offering. A preferred stock debt दिएको छ. New preferred stock could be sold public at the price RS 100 per share with a dividend RS 9, flotation cost RS 5. एउटा त्यो दिएको छ. Debt could be sold interest rate KD 9%. Find the component of cost of debt, preferred stock and common stock. Assume LCC does not have the issue the additional share of the common stock भनेको external हुँदैन खाली internal मात्र हुने भयो. What is WACC? WACC निकाल्ने भनेको छ. सकिन्छ होला यसमा चाहिँ कन्फ्युजिङ पारेर मात्र यहाँ धेरै इन्फर्मेसनहरु दिएको छ. पहिला हामीले के गरौँ भन्दाखेरि म गिवन चाहिँ तपाईहरुले लेख्नु होला डेब्टको यति पर्सेन्ट सबै मैले एउटा हिन्स जस्तो गर्दिन्छु. मैले ए मा हामीले के सोधेको छ भने कस्ट अफ ए मा 15 को ए मा cost of debt, cost of preferred stock र cost of common stock भनेर सोधेको छ. cost of debt सुरुमै लेखौं. cost of debt KD कति होला भनेको छ. KD त कति दिएकै छ हामीलाई 9% क्वेशनले. debt भनेर debt could be sold interest rate 9% भनेको छ हैन. 9% दिएकै छ. तर हाम्रो cost of debt after tax जसलाई हामी KDT भन्छ यहाँ अगाडि गरेको त्यो चाहिँ दिएको छैन. अब KDT भनेको के हो त भन्दा KD 1 minus tax हो. अब KD भनेको कति हो 9% हो.
1 माइनस ट्याक्स रेट भनेको चाहिँ 40% छ एलसीसी ट्याक्स रेट 40% भनेको 0.4 हो अब कति आउँछ त यो 6 आउने हो घटाउँदा 9 6 नम्बर 54 हैन 5.4% यो कस्ट अफ डेब्ट यसरी आउँछ अर्को हामीले सोधेको छ प्रिफर स्टक कस्ट अफ प्रिफर स्टक cost of preferred stock हामी केपीएस डिनोट गर्छौं यो कति होला भनेर सोधेको छ अब कस्ट अफ प्रिफर्ड स्टक हामीले के दिएको छ न्यू प्रिफर्ड स्टक कुड बी द पब्लिक एट प्राइस 100 per share and dividend 9 rupees and flotation cost 5 per share could be incurred भनेको छ हामीले म्याच्युरिटी टाइम पिरियड दिएको छैन यसको प्रिफर्ड स्टकको भन्ने प्रिफर्ड स्टक पर्पेन्चुअल होला भन्ने हामी मान्छौं पर्पेन्चुअल प्रिफर्ड स्टकमा केपीएस इक्वल टु हाम्रो डीपीएस डिवाइडेड एनपी हो नेट प्रॉफिट हो अब डिभिडेन्ड कति तिर्छ भन्दाखेरि 9 रुपैयाँ तिर्छ र नेट प्रॉफिट कति होला हेर्नुस् त नेट प्रॉफिट भनेको 100 रुपैयाँको शेयर हो 5 रुपैयाँ फ्लोटेसन कस्ट घटाउँदाखेरि हाम्रो कति आउने भयो त भन्दा 100 minus 5 भनेको 95 भनेको 9 डिवाइडेड 95 गर्नुस् कति पर्सेन्ट आउँछ त्यो के हो त कस्ट अफ प्रिफर्ड स्टक गराउँदै यो कति आउँछ 9.47 सर ल 9.47% आयो लेखौं 9.47% अब हाम्रो छ कस्ट अफ इक्विटी इक्विटी को केसमा हामीले माथि दिएको छ ग्रोथ कन्स्टेन्ट ग्रोथ रेट जी 6% दिएको छ कस्ट अफ इक्विटी केएस कति होला भनेर चाहिँ एक्सटर्नल इक्विटी को हामीले कुरा गरेका छैन डिभिडेन्ड दिएको छ 37 र लास्ट इयर को डिभिडेन्ड हो भनेर छ डी0 करेन्ट प्राइस 600 दिएको छ अरु यो इन्फर्मेसनहरु दिएको छ अब केएस कन्स्टेन्ट ग्रोथ रेट हुँदाखेरि हामीले के गर्थ्यौं त भन्दा D1 डिवाइडेड P0 प्लस G गरेर पनि हामीले केएस निकाल्थ्यौं D1 भनेको D0 1 प्लस G भयो डिवाइडेड P0 प्लस G यसमा भ्यालु राख्दा पनि हुने भयो अब D0 भनेको हामीले दिएको छ 37 1 प्लस G ग्रोथ रेट constant growth rate 6% हुनेछ 0.06 P0 600 plus growth rate 0.06 अब कति आउँछ लेखौं यो केएस हो
कति आयो 12.53 12.53 हजुर सर पर्सेन्ट आयो हैन 12.53 हामीले एले सोधेको चाहिँ प्रत्येक कम्पोनेन्ट निकालिसक्यौँ फाइन्ड द कम्पोनेन्ट कस्ट अफ डेट प्रिफर स्टक कमन स्टकको निकालिसक्यौँ एडिसनल सेयर छैन भनेछ अब हामीलाई यहाँनिर अर्को पनि इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनबाट पनि हामीले क्यास निकाल्न सक्छौँ तर आवश्यक छैन आवश्यक चाहिँ छैन यति भएपछि हुन्छ तर पनि कहिलेकाहीँ यो इन्फर्मेसन नदिएको अवस्थामा पनि हामीले चाहिँ क्यास के गरेर निकाल्थ्यौँ भन्दाखेरि आरएफ टेपिओ मोडलबाट आरएम माइनस आरएफ इन्टु बिटा गरे पनि निकाल्न सक्थ्यौँ यहाँ रिस्क फ्री रेट कति दिएको छ ट्रेजरी बोन्ड यील्ड भनेको छ 6% जुन हाम्रो रिस्क फ्री रेट हो त्यो राख्न सक्छौँ अनि आरएम माइनस आरएफ भनेको रिस्क प्रिमियम हो जुन 5% छ इन्टु बिटा भनेको 1.3 छ यो क्याल्कुलेसन गर्दा पनि के आउँछ त भन्दा क्यास आउँछ यो गर्दा पनि 12.5% आउँछ हैन यो 6.5 हो 13 into 5 गर्दा 13.65 6.5 6 छ 12 यसरी पनि हामीले निकाल्न सक्छौं है त यसलाई क्लियर गरौँ ए को आन्सर यति भयो अब बी मा हामीले सोधेको छ 15 को बी मा व्हाट इज डब्ल्युएसीसी WACC कति होला भनेको छ हाम्रो WACC भनेको WD KDT प्लस WPPS KPS प्लस WSKS यो तीनटा कम्पोनेन्ट छ हाम्रो डेब्ट को वेट कति छ हेर्नुस् त हामीले सुरुको लाइन सेकेन्ड लाइनमा दिएको छ क्वेशनमा 25% भनेको 0.25 इन्टु केडी चाहिँ हामीले कति निकालेका थियौं सुरुमा क्याल्कुलेसन गर्दाखेरि 5.4 हो प्लस फेरि डब्ल्यू प्रिफर स्टक को कति छ 15% भनेको 0.15 इन्टु केपीएस हाम्रो कति निकालेछौं 9.47 प्लस डब्ल्यूएस वेट अफ कति दिएको छ कमन स्टक 60% दिएको छ 0.6 केएस हामीले भर्खर निकालेका थियौं 12.5 हैन 12.5 अब यसको जोडेर राख्यौं यो डब्ल्यूसी क्याल्कुलेसन गरौँ जोडेर डब्ल्यूसी मेन वेटहरु के दिएको छ वेटिङ को कस्टिङ कसरी निकाल्ने अनि त्यसपछि त्यही गर्ने खासै यसमा त्यस्तो गाह्रो छैन अरे यति मात्र निकाल्ने हो कति आयो 10.28 10.28 डब्ल्यूएससी त्यही नै भयो ओटी 10 point कति आयो रे 10.2885 ल हुन्छ जति आउँछ त्यो आन्सर
अब हामी एउटा 18 नम्बर क्वेशन हेरौं यो सायद सबैले समेट्ने खालको छ अलिकति लिनुहुन्छ रङ क्वेशन आयो नि आउने खालको हुन्छ एउटा 12 नम्बरमा त्यस्तो खालको गरेका थियौं हामीले ल क्वेशन नम्बर 18 हेरौं त 5.18 यसलाई मेटाइदिउँ आज राजुजीले भ्याउनु भएन कि हो The ACE company is interested in measuring its cost of specific type of capital as well as overall capital cost. Current investigation indicated that the following cost would be associated with the sale of debt, preferred stock and common stock. The company has 40% average tax rate. हामीलाई tax rate चाहिँ 40% भनेर दिएको छ अनि डेब्ट प्रिफर्ड स्टक र कमन स्टक भनेर अहिले जुन हामीले 15 मा गर्यौं 16 मा त्यस्तै किसिमको छ 17 मा त्यस्तै छ र मैले 14 मा पनि त्यस्तै किसिमको छ डेब्ट प्रिफर्ड स्टक कमन स्टक भनेर छुट्टै छुट्टै दिएको छ यहाँ पनि त्यस्तै दियो डेब्ट भनेर दियो डेब्ट अफ द कम्पनी cancels 20 years 1000 फेस भ्यालु बोन्ड विथ 6% कुपन फर 90 अनि सेलिङ प्राइस पनि दियो म्याच्युरिटी भ्यालु पनि दियो म्याच्युरिटी प्राइस पनि दियो साथसाथै फ्लोटेसन कस्ट भनेर अन्डरराइटिङ फी 2% अफ द फेस भ्यालु बी इन्क्युर इन द प्रोसेस भनेर दियो यो भनेको के हो त भन्दा 2% फ्लोटेसन कस्ट पनि दियो डेब्टको केसमा हामीले म्याच्युरिटी भ्यालु पनि दिएको छ फ्लोटेसन कस्ट पनि दिएको छ अब कसरी हामीले चाहिँ केडी निकाल्छौं त्यसपछि केडीटी कसरी निकाल्छौं त्यो हामीले क्याल्कुलेसन गरिसकेका छौं त्यसरी नै यसको पनि कम्पोनेन्ट निकाल्ने अब त्यसपछि प्रिफर्ड स्टक दिएको छ 8% preferred stock having the facing value 75 can be sold 72. A fee to per share must be paid in the underwriter भनेको छ अब यसको सेलिङ 75 रुपैयाँ पार भ्यालु हो पार भ्यालु हुँदा पनि 72 रुपैयाँ यसको सेलिङ प्राइस हो र त्यसमा पनि 2 रुपैयाँ चाहिँ के जान्छ त अन्डरराइटिङ फी जान्छ नेट प्रॉफिट कति आउँछ त्यो हामीले क्याल्कुलेसन गर्ने हो अब यसमा म्याच्युरिटी पिरियड नदिएको हुनाले अहिले गरेको जस्तै जीपीएस डिभाइड एनपी गर्ने प्रिफर्ड स्टकमा डेब्टको केसमा चाहिँ हामीले त्यही अनुसार गर्छौं अब कमन स्टकको केस आयो द कम्पनी कमन स्टक इज करेन्टली हामीले 12 नम्बरको यो गरेका थियौं गर्न चाहिँ सुनिजीको चाहिँ छुट्या थियो होला हैन हजुर सर लगभग त्यस्तै छ 12 18 र बीचको क्वेशनहरु सबैले कभरेज गर्ने खालको छ अब common stock मा the company common stock is currently selling price दियो 90 per share and the company expected to pay dividend 4 per share at the end of the coming year भनेछ coming year अथवा end of the year मा हामीले पे गर्ने भएको हुनाले यो ड्यू अन भयो 4 रुपैयाँ चाहिँ यस्ता कुराहरु चाहिँ हामीले म्याच्युरिटी भ्यालु दिएको छ कि छैन म्याच्युरिटी टाइम दिएको छ कि छैन पर्पेन्चुटी हो कि हैन डिभिडेन्ड ड्यू अन डी0 के हो यस्ता क्वेशनहरु पढ्दाखेरि नै छुट्याइसक्नु पर्छ त्यो भएपछि सजिलो हुन्छ हामीले स्टक क्याल्कुलेसन गर्दा भ्यालु अफ स्टक क्याल्कुलेसन गर्दा भ्यालु अफ बोन्ड क्याल्कुलेसन गर्दा अथवा यो डब्ल्युएससी क्याल्कुलेसन गर्दा पनि सजिलो हुन्छ अनि डिभिडेन्ड पेमेन्ट व्हिच रिप्रेजेन्टेड द फिक्स्ड पे आउट अर्निङ ओभर द पास्ट अब यहाँ हेर्नुस् त डिभिडेन्ड यहाँ दिएको छ 2010 11 12 13 14 भनेर हामीले दिएको छ डिभिडेन्डको एउटा टेबलै दिएको छ अब हामीले यहाँ माथि ग्रोथ रेट दिएको छैन दैट मिन्स हामीले यो टेबल दिएको छ टेबलबाट हामीले के गर्ने त अब ग्रोथ रेट पत्ता लगाउने हामीले 4 इयर्स को चाहिँ 10 बाट 14 सम्ममा 4 इयर्स को चाहिँ हामीले डिभिडेन्ड दिएको छ डिभिडेन्डको ग्रोथ दिएको छ It is expected that in order to sell the
new common stock it must be under the specific RS5 therefore will reaches the market price 85 per share. अब new share पनि सेल गर्न सकिन्छ. The company must also pay the 3% underwriting fee भनेको छ 85 रुपैयाँ मा के गर्न सकिन्छ. प्राइस चाहिँ 90 रुपैयाँ हो. तर न्यू इक्विटी गर्नु पर्यो नि 85 मा हामीले सेल गर्न सकिन्छ. त्यसमा पनि 3 रुपैयाँ चाहिँ अन्डरराइटिङ फी जान्छ भन्छ. भनेपछि हाम्रो 85 रुपैयाँको चाहिँ सेलिङ प्राइस भयो. त्यसमा पनि 3 रुपैयाँ चाहिँ हामीले के गर्छौं अन्डरराइटिङ फी अथवा फ्लोटेसन कस्ट गर्छौं र हामीलाई 82 रुपैयाँ चाहिँ नेट प्रॉफिट आउँछ. यो कुरा नै हामीले बुझ्यौं. यो के हुँदाखेरि नेट प्रॉफिट आउँछ त भन्दा एक्सटर्नल इक्विटी निकाल्दाखेरि हामीले त्यसरी चाहिँ गर्छौं. इन्टरनलमा त सेलिङ प्राइस 90 राखिहाल्छ. यहाँसम्म हामीले क्वेशन नै पढिरहेका छौं. अब क्वेशन अझै तल जाउँ. यहाँ धेरै कुरा क्याल्कुलेटेड द कम्पनी मस्ट अल्सो पे यो भयो. क्याल्कुलेटेड द स्पेसिफिक कस्ट अफ इच सोर्स अफ फाइनान्सिङ इन्क्लुडिङ रिटर्न अर्निङ भनेको छ. रिटर्न अर्निङ सहित स्पेसिफिक भनेको रिटर्न अर्निङ भनेको इन्टरनल इक्विटी भयो. अनि गिवन द फलोइङ बुक एन्ड मार्केट भ्यालु अफ द डाटा calculate भनेको छ weighted average cost of capital using the value weighted. And second मा B को second भनेको छ the weighted average cost of capital using the market value weighted. Book and market value of each type of capital as follows भनेर हामीले फेरि टेबलमा दिएको छ. long term debt, preferred stock, common stock, residual earning भनेर हामीले दिएको छ. र हामीले दुई चोटीसँग क्याल्कुलेसन गर्नु भनेको छ. एकचोटी बुक भ्यालु वेटेडबाट हामीले चाहिँ के गर्नु पर्यो डब्ल्युएससी क्याल्कुलेसन गर्नु पर्यो. अर्को चोटी मार्केट भ्यालु वेटेडसँग क्याल्कुलेसन गर्नु पर्यो. कम्पेयर द वेटेड एभरेज कस्ट अफ क्यापिटल क्याल्कुलेटेबल एक्सप्लेन व्हाई दे आर डिफरेंट भनेको छ. पहिलो त हामीले क्याल्कुलेसन गरिसक्नु पर्यो डब्ल्युएससी. डब्ल्युएससी क्याल्कुलेसन गर्नको लागि जो वेट एउटा बुक भ्यालुबाट दिएको छ अनि मार्केट भ्यालुबाट दिएको छ. मार्केट भ्यालुमा रिटर्न अर्निङ छैन. त्यो भने मार्केट भ्यालुमा के हुन्छ त सबै न्यू स्टक हुन्छ अथवा एक्सटर्नल स्टक हुन्छ. अब डब्ल्युएससी किन चेन्ज आउँछ दुईटामा पहिला हामीले निकालौं. कति डिफरेन्ट आउँछ सम्भवतः एक्सटर्नल बढी आउँछ होला. किन भन्दा हामीले बढी कस्ट तिर्नुपर्छ. एक्सटर्नल इक्विटी निकाल्दा फ्लोटेसन कस्ट बढी तिर्नुपर्ने हुन्छ. क्वेशन लामो छ तर त्यति धेरै कुराहरु चाहिँ कन्फ्युजन हुने खालको चाहिँ छैन है. अब पहिला हामीले एकमा आन्सर गर्नु पर्यो. क्याल्कुलेट स्पेसिफिक कस्ट अफ दिस सोर्स फाइनान्सिङ इन्क्लुडिङ रिटर्न अर्निङ भनेको छ. त्यो भनेको टेप प्रिफर्ड स्टक कमन स्टक कुन त भन्दा एक्सटर्नल र इन्टरनलको चाहिँ हामीले के गर्नु पर्यो त कस्ट पत्ता लगाउनु पर्यो सबभन्दा पहिला. त्यसको लागि ए बाट मैले सुरु गरे. ए को डेब्टबाट अघिल्लो क्वेशनमा हामीले डेब्टको चाहिँ के छ ब्याज दर केटी यति छ भनेको थियौं. त्यसलाई सिधै ट्याक्सले चाहिँ के गर्दै थियौं 1 - t गरेर केटीटी निकालेको थियौं. अब यहाँ त्यस्तो छैन. अब त यहाँ के दिएको छ भन्दा द कम्पनी क्यान्सल्स 20 years 1000 फेस भ्यालु बोन्ड भनेको छ. अब बोन्डको केसमा के छ पहिला हामी यहाँ हेरौं. फेस भ्यालु छ मेजोरिटी भ्यालु फेस भ्यालु एम RS 1000 छ. अनि त्यसपछि गएर म्याच्युरिटी टाइम छ. म्याच्युरिटी टाइम एम 20 years. अनि त्यसपछि गएर हामीले चाहिँ कुपन इन्ट्रेस्ट रेट दिएको छ. रेट आई 6% हो. पर्सेन्ट दिएको छ. अनि कुपन इन्ट्रेस्ट कति हुन्छ त
इन्ट्रेस्ट यो आई चाहिँ कति हुन्छ त भन्दा 6% अफ 1000 भनेको 60 रुपैयाँ हुन्छ। अनि त्यसपछि हामीले के दिएको छ त भन्दाखेरि बोन विथ 6% कुपन रेट फर 90 अनि सेलिङ प्राइस दिएको छ। सेलिङ प्राइस फी चाहिँ कति दिएको छ भन्दा 970 दिएको छ। यसमा पनि अन्डरराइटिङ फी 2% अफ द फेस भ्यालु भनेको छ। अब अन्डरराइटिङ भनेको फ्लोटेसन कस्ट मानौ अथवा अन्डरराइटिङ फी लेखे पनि हुन्छ। फ्लोटेसन कस्ट 2% अफ फेस भ्यालु भनेको छ है। पार भ्यालु भनेको 2% अफ 1000 भनेपछि 20 रुपीज हुने भयो हैन। 2% अफ 1000 हुने भयो, यसको मतलब त्यो भनेको 20 रुपीज हुने। अब नेट प्रॉफिट कति हुने भयो त? नेट प्रॉफिट एनपी नेट प्रॉफिट एनपी चाहिँ कति हुने भयो त भन्दा सेलिङ प्राइस माइनस प्लटेसन कस्ट हो। सेलिङ प्राइस भनेको 970 माइनस प्लटेसन कस्ट 20 गरेर काम 950 चाहिँ नेट प्रॉफिट हो। यो प्लटेसन कस्ट नदिएको भए हामीले के गर्छौं सिधै यसलाई नै नेट प्रॉफिट मान्थ्यौं। त्यति हामीले गिभन दियो। अब हामीले निकाल्नु पर्यो कस्ट बिफोर ट्याक्स। पहिला त कस्ट अफ डेट बिफोर ट्याक्स हामी केडीटी सरी केडी पनि भन्छौं, केडी आफ्टर ट्याक्स हो कति होला। अब हामीलाई थाहा छ हामीले यहाँ अगाडि गरिसकेका छौं थुप्रो केसमा, यो म्याच्युरिटी पनि दिएको केस हो, यसमा सबै कुराहरु दिएको छ भने हामीले केडी के गर्छौं, हामीले के गर्छौं आई प्लस एम माइनस प्राइस डिवाइडेड एम होल डिवाइडेड एम प्लस 2 प्राइस डिवाइडेड 3 गर्छौं। अब यो भनेको आई भनेको हामीले यहाँ निकालेका छौं कुपन इन्ट्रेस्ट 60 रुपीज यहाँ निकालिसकेका छौं। कुपन इन्ट्रेस्ट भनेर 60 रुपीज निकालेका छौं। 60 हामीले राख्छौं। एम भनेको प्राइस म्याच्युरिटी 1000 भ्यालु फेस भ्यालु। प्राइस अहिले जुन छ बोन्डको अथवा यो नेट प्रॉफिट राख्छौं हामीले। $950 यो प्राइस भनेको 970 भनेर हामीले भनेका छौं, तर यहाँ नेट प्रॉफिट राख्छौं झुकिन्छ नेट प्रॉफिट लेख्नु होला यसलाई। यो प्राइस भनेर एनपी नै राख्दा हुन्छ। यो एनपी राखौं हैन भयो। एनपी यो डिवाइडेड एन भनेको 20 इयर्स होल डिवाइडेड एम भनेको 1000 प्लस 2 नेट प्रॉफिट 950 डिवाइडेड 3। अब यसको क्याल्कुलेसन गरौँ कति आउँछ। ये 50/20 गर्दा कति आउँछ? 20 दुना 40 60 2 62 यो त 62.5 आइहाल्यो। यो कति आउँछ तपाईलाई? 9 दुना 18 9.67 9.966.67 आन्सर चाहिँ 646 9 कति भन्नु थियो यो 966.67 आन्सर चाहिँ 6.46 6.46% चाहिँ केडी आयो। केडीटी निकाल्ने यसमा हो। अब केडीटी निकाल्ने। अब केडीटी निकाल्ने कस्ट अफ डेट आफ्टर ट्याक्स भनेर लेख्नु होला। यहाँ मैले लेखिन। केडीटी कस्ट अफ डेट आफ्टर ट्याक्स भनेको केडी 1 माइनस ट्याक्स हो। केडी भनेको हामीले 6.46 निकालेका छौं। 1 माइनस ट्याक्स रेट कति छ?
0.40 0.40 यो गराउँदा कति आउँछ 3.876 3.876 चाहिँ केडिटी आयो एउटा कम्पोनेन्ट हाम्रो आयो मैले यो मेटाइदिएँ अब फेरि हामी दोस्रो कम्पोनेन्टमा जाउँ जुन प्रिफर स्टक छ दोस्रो कम्पोनेन्ट हाम्रो प्रिफर स्टक हो अब प्रिफर स्टक को केसमा डिभिडेन्ड अफ प्रिफर स्टक डिभिडेन्ड अफ प्रिफर स्टक डीपीएस कति छ 8% 8% preferred stock having the face value 75 भनेको छ है त 8% of face value को आउने हो डिभिडेन्ड 75 भनेपछि कति आउँछ क्याल्कुलेसन गर्दा रुपीसमा आउँछ यो So 8% of 75. अ 6 आयो 6 रुपैयाँ डिभिजन आयो अर्को हामीलाई के दिएको छ भन्दा सेलिङ प्राइस फेस भ्यालु 75 क्यान्सल्ड 72 भनेको छ सेलिङ प्राइस 72 भनेको छ तर हामीलाई के भनेको छ नि 2 रुपीस मस्ट बी पेड इन अन्डरराइटिङ भनेको छ फ्लटेसन कस्ट राख्ने हो फ्लटेसन कस्ट 2 अब नेट प्रॉफिट भनेको चाहिँ के हुन्छ त अब यहाँनिर नेट प्रॉफिट एनपी चाहिँ के हुन्छ त सेलिङ प्राइस माइनस फ्लटेसन कस्ट हुन्छ त्यो भनेको 72 माइनस 2 गरेर 70 रुपीस नेट प्रॉफिट आउँछ अब यसमा म्याचुरिटी टाइम भएको होइन त्यसले गर्दाखेरि कस्ट अफ प्रिफर स्टक अब कस्ट अफ प्रिफर स्टक हैन त्यसमा हामी केपीएस ले डिनोट गर्छौं कति होला हामीले निकाल्यो अब यसमा त्यो नभएको हुनाले म्याचुरिटी नभएको हुनाले हामीले पर्पेन्चुटी भनेर के गर्छौं त टीपीएस डिवाइडेड एनपी नेट प्रॉफिट गर्छौं यो फर्मुला हाम्रो डिभिडेन्ड छ रिमेन छ नेट प्रॉफिट 70 मा कति पर्सेन्ट आयो $8.57 8.57% आयो यो प्रिफर स्टक को केस छ हामीले चाहिँ डेब्टमा चाहिँ इन्ट्रेस्ट तिर्छौं इन्ट्रेस्ट तिरेको चाहिँ ट्याक्समा घटाउन पाउनु भयो भने क्रेडिट निकाल्छौं यिनीहरुमा चाहिँ निकाल्दैन पहिले अब यो त हाम्रो के भयो त भन्दा प्रिफर स्टक को केस पनि मिल्यो हामीले बोन्ड पनि गर्यौं अब हाम्रो चाहिँ कमन स्टक को केस छ यसलाई पनि हटाइदिउँ है सर अब हाम्रो छ कमन स्टक में फेरि हेरौं त क्वेशनमा के दिएको छ सेलिङ भ्यालु दिएको छ 90 रुपीस हामी कमन स्टक प्रिफर स्टक पछि कमन स्टक सेलिङ प्राइस P0 हामीले दिएको छ 90 रुपीस अनि त्यसपछि पनि एक्सपेक्टेड डिभिडेन्ड 4 रुपीस पर शेयर अनि चाहिँ expected dividend D1 हैन एक्सपेक्टेड डिभिडेन्ड भनेको 4 रुपीस दिएको छ D1 है यहाँ भनेको छ त एक्सपेक्टेड डिभिडेन्ड टु पे 4 पर शेयर एन्ड अफ कमिङ इयर पनि हुनेछ हामीले डिभिडेन्ड कसरी दिन्छ भन्ने पनि भनेको छ सँगसँगै के भनेको छ भने इट इज एक्सपेक्टेड दैट अर्डर टु सेल्स न्यू कमन स्टक मस्ट बी अन्डर द प्राइस 5 भनेको छ न्यू कमन स्टक सेल गर्न पर्यो भने अन्डर द 5 भनेको 90 रुपीस को अन्डर 5 भनेको 85 रुपीस भयो हैन
अब न्यू कमन स्टक प्राइस अफ न्यू कमन स्टक गरौँ न है प्राइस अफ न्यू कमन स्टक P95 सरी 85 है 85 हुन्छ भनेको छ क्वेशनले त्यसमा पनि के गर्छ त भन्दाखेरि 85 मा पनि 3 रुपैयाँ चाहिँ 85 को सेलिङ प्राइस माइनस द 5 गर्ने हो यो न्यू कमन स्टक चाहिँ उले के भनेको छ भने न्यू कमन स्टक निकाल्नु पर्यो भने सेलिङ प्राइसको प्राइस under the price RS5 therefore will reach the market at the 85 पनि भनेर दिएको छ त्यही दिएको छ कुरा त त्यही हो 5 रुपैयाँले तल हुन्छ त्यो 5 रुपैयाँले तल हुने भनेको 85 हो है भनेर दिएको छ क्वेशनले हैन हजुर हजुर हैन नदिएको भए पनि 90 रुपैयाँ भन्दा 5 रुपैयाँ तल भनेको 85 नै हो हामीले यसरी लेख्थ्यौं तर क्वेशनले 85 भन्छ भनेर दिएको छ सँगसँगै 3 रुपैयाँ चाहिँ के गर्छ त फ्लटेसन कस्ट तिर्छ भनेपछि त हाम्रो नेट प्रॉफिट चाहिँ कति हुने हो त भन्दा एनपी चाहिँ कति हुने हो भन्दाखेरि चाहिँ यो सेलिङ प्राइस 85 फेरि त्यसमा पनि हाम्रो चाहिँ कति रुपैयाँ त फ्लटेसन 3 रुपैयाँ तिर्यो भने आरएस 82 हुने हो के यदि नयाँ शेयर किन्यो भने नेट प्रॉफिट 82 रुपैयाँ मात्र आउने अब हामीले चाहिँ कस्ट अफ इन्टरनल इक्विटी र कस्ट अफ एक्सटर्नल इक्विटी निकाल्नु पर्यो अब कस्ट अफ इन्टरनल इक्विटी जसलाई हामी केएस ले डिनोट गर्छौं यो भनेको हामीले के गर्थ्यौं त भन्दाखेरि D1 डिवाइडेड P0 प्लस G गर्थ्यौं अब P0 त 90 रुपैयाँ दिएको छ D1 पनि 4 दिएको छ ग्रोथ रेट खै G छैन अब ग्रोथ रेट नभएको हुनाले हामीले यहाँ एउटा टेबल दिएको छ र त्यो टेबलबाट हामीले ग्रोथ रेट चाहिँ त्यही अनुसार पत्ता लगाउने हो र पत्ता लगाउनु पर्छ जसलाई हामीले यहाँ वर्किङ नोट भनेर लेख्छौं र त्यो ग्रोथ रेट हामीले पत्ता लगाउनु पर्यो अब ग्रोथ रेट हेर्नुस् त डिभिडेन्ड 2014 को डिभिडेन्ड कतिले भन्दा डिभिडेन्ड 2010 को डिभिडेन्ड हो कतिले भन्दा 1 प्लस कुनै एउटा रेटले बढेर त्यति पुगेको हो 2014 को डिभिडेन्ड भनेको कति हो त 3.74 हो 2010 मा कति थियो 2.853 थियो 1 प्लस ग्रोथ रेट हामीलाई थाहा छैन यहाँ चाहिँ कति हो भन्दा 4 हैन यो कसरी भएको भन्दा फेरि यहाँ फेरि टाइमलाइन लाग्यो भने यो चाहिँ यदि यहाँनिर के हो 10 हो नि 10 यो 11 यो 12 यो 13 यो 14 हो अब हामीले हेर्दा 1 2 3 4 यहाँ चाहिँ 4 त्यसरी राखेको है टाइम भ्यालुमा पनि कन्सेप्टमा बुझ्नुहुन्छ हजुर सर ल 4 त्यसरी राखेको अब त्यो भइसकेपछि अब यो क्याल्कुलेसन गरौँ 1 प्लस g को पावर 4 इक्वल टु 3.74 डिवाइडेड 2.853 हुन्छ अब 1 प्लस g इक्वल टु यो जति आउँछ नि यसको यसलाई के गरौँ त भन्दा 1/4 गर्दियौ हैन 1/4 गर्दियौ अनि फेरि यसको भ्यालु 1/4 ले स्क्वायर गरौँ त कति आउँछ अनि यो 1 यता लैजाउँछ कति आउँछ एउटा रेट आउँछ यो क्याल्कुलेसन गरौँ यो 4 यही घटाइदिनु हुन्छ यो हटाएर यो 1/4 गर्दिनु अनि पहिले यो डिवाइड यो गरौँ यस यो कति आउँछ कुनै अंक आउँछ त्यसलाई 1.31 हुन्छ हजुर 1.31 हुन्छ 31 सर अनि त्यसलाई के यो 1/4 को पावर गर्ने ए यदि हुन्छ नि यसलाई 1/4 को पावर गर्ने
भनेको पावर 0.25 हुने भयो हैन को भनेपछि 0.325 भयो ल जस्तै 1 + g = 0. हैन त्यति भएर 0.325 = 1 + g हुन आयो सर हैन त्यो भनेको मा त गर्नै हैन यो मिलेन 7% आयो मेरो मेरो त मिलेन ओ माय गॉड भयो तपाईको यहाँ मिलेन 7% आयो त्यस्तै हुन्छ होला 7.002 आयो क्याल्कुलेसन मिलेन 1 + g को पावर 4 = 3.74 / 2.853 गरौँ अनि यो कति आउँछ यो 1 + g = यो कति आउँछ यो डिभाइड यो गर्दा कति आउँछ 1 point something आउँछ होला 1.31 आउँछ 1.31 आयो यसलाई अब यो चाहिँ 1/4 ले दुई तिरै गर्दाखेरि यो 4 र 4 गयो यो त भयो यो त चाहिँ 1/4 नै रह्यो हैन यो 1/4 भनेको 0.25 पनि हो के 1.31 को पावर 0.25 गर्दाखेरि कति आउँछ अब 1 + g = 1.0700 आयो अब यो 1 अब g = यो 1 यता जाँदा माइनस हुन्छ जसले गर्दा 0.0700 आउँछ त्यो भन्नाले g पर्सेन्टेजमा जाने हो नि g 7% भयो त्यसरी भयो के मिल्यो सुन्नुजीको मिल्यो सर मिल्यो है अब हामीले त के गर्यौं भन्दाखेरि d1 त हामीले क्वेशनले दिएको छ अब यहाँ के आछ इन्टरनल निकालौं d1 हामीले क्वेशन 4 दिएकै छ p0 90 दिएकै छ प्लस ग्रोथ रेट त हामीले 0.07 निकाल्यौं अब कति आउँछ के आछ यहाँ निकालौं 4 / 90 + 0.07 गरौँ पर्सेन्टेजमा राखौं खाना उता छ है चिसो हैन 11.44 सर ल अब के आछ भनेको 11.44% आयो हामीले लेखौं 11.44% आयो अब इन्टरनल को पनि भयो अब एक्सटर्नल को कस्ट निकालौं फेरि कस्ट अफ इन्टरनल इक्विटी भने जस्तै हेरि यहाँ निकाले है मैले कस्ट अफ एक्सटर्नल इक्विटी अब कति नम्बरको हो यो मतलब भर्खर आइपुग्यो सर ल यो 18 नम्बरको छ 18 को लास्ट तिर पुगियो हामी ठीक छ सर ठीक छ अब आउँदा आउँदै बेला भयो तै पनि सरलाई यसो भेटघाट गर्नु भनेर ल हुन्छ अब ल सकिनै सकेछ टाइम पनि हैन ठीक छ केही छैन साथीहरु पठाइदिनुहोस् है ल साथीहरुले हेल्प गर्नुहुन्छ होला अब कस्ट अफ एक्सटर्नल इक्विटी यो के हो त भन्दा केई ले डिनोट गर्छौं हामी यो कति हो नि भने अब कस्ट अफ एक्सटर्नल इक्विटी को हामीले फर्मुला लेखेका छौं D1 NP plus G D1 हाम्रो 4 थाहा छ NP हामीले यहाँ निकालेका छौं 82 अलरेडी
प्लस ग्रोथ रेट पनि हामीले निकालिसक्यौँ 0.07। अब यसको क्याल्कुलेसन गरौँ त कति आउँछ। फोर बाई 82 प्लस 0.07 गरौँ अनि त्यसपछि सोल्भ हुन्छ। 11.87%। 11.87 समथिङ समथिङ आयो होला हैन? हजुर 11.88% राखौँ यसलाई। 11.88 ल 11.88%। अब हेर्नुहोस् है त यो सबै के आयो त भन्दाखेरि हाम्रो इन्टरनलको पनि आयो 11.44, एक्सटर्नलको पनि आयो, डेप पनि आयो, प्रिफर स्टक पनि आयो है। हामी सबै निकाल्यौँ जुन हामीलाई के चाहिएको छ। क्वेसन नम्बर ए मा सोधेको छ क्याल्कुलेटर। र अहिलेसम्म हामीले प्रत्येक क्वेसनमा गर्दै आएको चाहिँ फरक फरक गरेको थियौँ। कुनैमा डेप्थको गर्थ्यौँ, कुनैमा प्रिफर स्टकको, कुनैमा कमन स्टकको, कुनैमा एक्सटर्नल, कुनै इन्टरनल। यो क्वेसनमा के गर्यौँ त सबै एकमुष्ट हामीले गर्यौँ। अब यसलाई पनि हटाएँ मैले। अब बी मा जाउँ। अब बी मा जाउँ। गिवन फलोइङ बुक भ्यालु, मार्केट भ्यालु भनेर एउटा डाटा दिएको छ यहाँ। त्यो डेटाको आधारमा हामीले के गर्ने त भन्दाखेरि हाम्रो के गर्ने वेट निकाल्ने र वेट र प्रपोर्सनलाई चाहिँ के गर्ने त मल्टिपल गरेर अहिले हामीले चाहिँ यहाँ भन्दा अगाडि गरेका थियौँ डब्ल्युएससी निकालेका थियौँ त्यही अनुसार डब्ल्युएससी हामीले निकाल्ने। अब पहिलो कुरामा हामीले क्याल्कुलेसन त वेट अफ एभरेज। अब हामीले क्याल्कुलेसन गर्नु पर्यो पहिला आईमा बुक भ्यालु अनुसार गर भनेको छ अनि डबल आईमा चाहिँ के भनेको छ मार्केट भ्यालु अनुसार भनेको छ। अब बुक भ्यालु अनुसार गर्नलाई हामी सोर्स भनेर लेखौँ यहाँ टेबलै बनाऊ। डब्ल्युएससी क्याल्कुलेसन गर्ने हो। सोर्स हाम्रो के हुन्छ त भन्दा लङ टर्म डेब्ट, लङ टर्म डेब्ट, प्रिफर्ड स्टक, कमन स्टक, अनि रिटर्न अर्निङ। त्यो भनेको इन्टरनल इक्विटी है, रिटर्न अर्निङ। यहाँ हाम्रो सोर्स छ। यो सोर्स अनुसारको यहाँ हामीले के गरौँ त भन्दाखेरि वेट निकालौँ। बुक भ्यालु वेट निकाल्न त आउँछ। हामीले एमा बुक भ्यालु भनेको छ। यो लङ टर्म डेब्ट कति छ 6 लाख। प्रिफर्ड स्टक कति छ 1,50,000। कमन स्टक कति छ 2 लाख। र रिटर्न अर्निङ कति छ 50,000। टोटल भ्यालु कति भयो त यो जोडौँ र यहाँ वेट निकालौँ, डब्ल्यु निकालौँ। पहिले यसको जोडौँ 6 लाख, 7 लाख, 8, 9 लाख, 10 लाख हो के अरे हैन। 6 लाख हो, यसले 7 लाख हो, 7 2 9 हो, यो 50 50 1 10 हो। 10 माइनस सरी 6 लाख डिवाइडेड 10 लाख गर्ने अनि कतै आउने हो त 0.6 आउने हो। यसमा 0.15 आउने हो। यसमा 0.2 आउने हो। यसमा 0.05 वेट आउने हो। वेट यो आउने हो। अब हामीले डब्ल्युएससी निकाल्ने भनेको त कस्ट इन्टु वेट गर्ने हो हैन। अब कस्ट चाहिँ हामीले यही टेबलमा लेख्यौं। जस्तै डेब्टको कस्ट केडीटी कति आएको थियो 3.876। 3.88% गरौँ। अनि त्यसपछि प्रिफर्ड स्टकको कति आएको थियो 8.57। 8 समथिङ आएको थियो। 8.57 आएको थियो। अनि कमन स्टकको हामीले कति निकालेका थियौं एक्सटर्नल चाहिँ कमन स्टक एक्सटर्नलको चाहिँ
11 point इन्टरनल हैन एक्सटर्नल को चाहिँ बढी होला 11.88 होला एक्सटर्नल को चाहिँ 11 हो? point अनि अर्को चाहिँ 11.4 हो होला अब WACC निकालौं WACC भनेको त W इन्टु कस्ट हो यसको जोड्यो भने WACC आउँछ भनेको 0.6 इन्टु यो गरौँ 0.15 इन्टु यो गरौँ 0.2 इन्टु यो गरौँ गरौँ त कति आउँछ अनि टोटल कस्ट निकालौं यो हामीले बुक भ्यालुले ल्याऊ अर्को दोस्रो फेरि मार्केट भ्यालुले लिएर गर्ने भनेको छ यसको आयो WACC भयो क्याल्कुलेसन भएन कि हो सो टोटल 6.548 आयो त्यति आउँछ र टोटलमा 6.5 548 6.5 भनेर लेखौँ न त ल 6.54 भनेपछि 6.5 मा लेखौँ 6.5% WACC आयो यो बुक भ्यालुको बेसमा गर्दाखेरि अब तपाईलाई मार्केट भ्यालुको बेसमा गर्नु भनेको छ अर्को हैन बी को सेकेन्डमा अब यो चाहिँ तपाईले कसरी गर्ने म भनिदिन्छु यो सोर्स यही राख्ने यहाँनिर बुक भ्यालुको ठाउँमा के हुन्छ अब यो मार्केट भ्यालु हुन्छ मार्केट भ्यालुसँग हेर्दा त लङ टर्म डेट 650 छ यो हटाइदिउँ है फेरि बी को आइआई गर्नु पर्यो भने अब हामीले मार्केट भ्यालुबाट जाने सोर्स यहाँ के छ भन्दा डेप लङ टर्म डेप छ मैले डेप बदले लेखेँ लङ टर्म डेप प्रिफर स्टक कमन स्टक रिटर्न अर्निङ छैन रिटर्न अर्निङ जुन भनेको इन्टरनल इक्विटी छैन लेख्नु पर्दैन अनि मार्केट भ्यालु के छ मार्केट भ्यालु डेप्ट 6,50,000 प्रिफर्ड स्टक 1,80,000 कमन स्टक
4,70,000 अब जोडाउँ कति हुन्छ यो 13 लाख ठ्याक्कै 13 लाख बनाऊ र 13 लाख आयो अब वेट निकालौँ 0.5 0.5 0.14 0.14 0.36 0.36 अब कस्ट कस्ट एज इट इज हो सर कस्ट त्यही हो सेम टेपको एडिटी 3.876 3.88 प्रिफर स्टकको 8.57 र कमन स्टकको भनेको यो एक्सटर्नल है इन्टर्नल होइन रिटर्न अर्निङ मात्रै इन्टर्नल हो 11.88 हो भाइ अनि डब्लुएससी निकालौँ डब्लु इन्टु कस्ट गरौँ कति आउँछ यो सेभेन पोइन्ट 4.41 7.41 आयो 7.41 लेख्नुहोस् अब सीमा हामीले के भनेको छ भने compare the weighted average cost of capital calculated above explain why they are different भनेको छ जुन weighted average हामीले क्यापिटल जुन निकाल्यौं बी को फर्स्ट र सेकेन्डमा तिनीहरु किन चाहिँ फरक छ भनेर सोधेको छ किन फरक छ भन्दाखेरि बी मा के छैन इन्टर्नल इक्विटी छैन सबै एक्सटर्नल छ एक्सटर्नल इक्विटी को कस्ट के छ हायर देन इन्टर्नल सोर्स हैन इन्टर्नल इक्विटी को भन्दा कस्ट चाहिँ एक्सटर्नल इक्विटी को बढी हुन्छ बढी परेको छ जुन 11.88 छ त्यो चाहिँ एआईआई मा छैन र आईआई सेकेन्ड सरी आई मा छैन र बी को आईआई मा छ त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दा बी मा अथवा बुक भ्यालु मार्केट भ्यालुमा बुक भ्यालु भन्दा मार्केट भ्यालुमा के हो त अलिकति कस्ट अथवा डब्ल्युएसएसी के आउनला आयो हाई आयो त्यही कुरा हो है त सर हामीले यति मात्र लेख्दा पुग्छ इन्टर्नल कस्ट अफ इन्टर्नल इक्विटी इज हायर देन एक्सटर्नल इक्विटी इज हायर देन इन्टर्नल इक्विटी भनेर मात्रै एक्सटर्नल कस्ट अफ एक्सटर्नल इक्विटी is higher than internal equity so अथवा so that अथवा therefore के भयो त भन्दाखेरि book value WACC of book value is less than market value अथवा market value WACC of market value is higher than book value भन्नाले है त cost of एक्सटर्नल इक्विटी को कारणले गर्दा हाम्रो दुईटा मार्केट भ्यालु र बुक भ्यालुमा गरेको क्याल्कुलेसनमा फरक आएको मेन चाहिँ किन फरक आएको छ भनेर सोधेको छ त्यो अब यो भनिसकेपछि अब तपाईहरुको खाना खाने टाइम पनि भयो होला फेरि क्लास पनि होला धेरै टाइम नलिउ अब यस्तै खालका क्वेशनहरु धेरै क्वेशनहरु हामीले गर्यौ अब केही क्वेशनहरु छन् तपाईले गर्नु होला केही समस्या भने मलाई भन्नु होला मैले गरेर गरु सोलुसन कसरी गर्ने के गर्ने पढाइदिन्छु अब हामी नेक्स्ट क्लासमा चाहिँ अर्को च्याप्टर सुरु गर्छौं है त हस् सर च्याप्टर 6 सुरु गर्छौं यसको प्र्याक्टिस चाहिँ गर्नु होला हस् सर ल यति नै गरौँ आज सुन्नु भयो मलाई पठाइदिनुस् है हस् थ्यांक यू भेरी मच गुड बाइ सर गुड बाइ